कालेबुङ 7 नम्बर वार्डमा नगरपालिकाद्वारा निर्माण भइरहेको हाउस फर अलको एउटा घरलाई वन विभागले भत्काइदिएपछि उक्त घर मालिक रिता राईले न्यायको लागि गुहार लगाएकी छिन्। रिता राई एक नेत्रहीन महिला हुन्। उनलाई नगरपालिकाद्वारा हाउस फर अलको वर्ष 18-19 को स्किम अनुसार घर आवन्टन गरिएको थियो। उनले घर निर्माण पनि सुरु गरिसकेकी थिइन्। तर यसै वर्षको सुरुवाती दिनहरूमा वन विभागका अधिकारी अनि कर्मचारीहरू आएर घर नबनाउनु भन्दै बनाइसकेका पिलरहरू पनि उखालेर लगेको उनले गुनासो पोख्दै सबैबाट न्यायिक सहयोगको अपिल गरेकी छिन्। राई हो। म 2004 देखि त्रिपाईमा बस्दै आएको। त्यहाँनिर एउटा सानो चिमको घर बनाएको थियो, बाँसको भाटाहरूले बनाएर माटोले लिपेको घर हो त्यस्तो थियो, बनाएर बसेको। अन्त पछि त्यो घर आउनु सकेन, त्यस्तै भयो, भित्कियो। त्यहाँदेखि चाहिँ हामीले म्युनिसिपालिटी त्यहाँदेखि चाहिँ हामीले यता घरको लागि हामीले धेरै एप्लिकेसनहरू लेख्यो। त्यहाँदेखि पास भएर पनि आयो। पास भएर आएर त्यहाँदेखि चाहिँ हाम्रो सबै भयो। त्यहाँदेखि चाहिँ घर बनाउनु सुरु भयो 2021मा। त्यहाँदेखि चाहिँ बनाउँदै योपालि 2020मा मार्चमा त्यसरी फरेस्टकोहरूले अचानक आएर घर, त्यो चाहिँ डिआइएफकै जग्गा थियो, अनि त्यहाँनिर बस्दाखेरि त्यसरी आएर उनीहरूले त्यो पोर्सहरू लगाएको, प्लमहरू गरेको थियो, अलि पनि छ, रडहरू सबै उनीहरूले आएर काटिदियो। हामीलाई त, मलाई पत्तै भएन। त्यहाँदेखि त्यसको भोलिपल्ट अरूहरूले हामीलाई भन्यो यस्तो यस्तो फरेस्टकोहरू आएर यस्तो यस्तो गर्यो भनेर। त्यहाँदेखि म छक्कै परेँ। मलाई एकदम के भन्नु, अब त्यति बेला कस्तो चाहिँ हुँदो रहेछ। म त एकदमै नर्भस भएँ। मेरो त अब कहीँ पनि कतै केही छैन, त्यही एउटै घर बनाएर चाहिँ कमसेकम एउटा आश्रय हुन्छ भनेर सोचेको थिएँ। त्यो पनि सबै सरकारले फरेस्टकोहरूले लगिदियो। अनि हतियारहरू पनि सबै उनीहरूले जफ्त गरिदियो, अहिलेसम्म पनि फर्काएको छैन। अनि के गर्नु, त्यहाँदेखि चाहिँ हामी यहाँ तल नम्बेलमा आएर ब्लाइन्ड दाजुभाइहरूकोमा बसेको अलिक दिनको लागि, घर नबनाइन्जेलसम्म हामी यहाँ बसौँ भनेर चाहिँ रिक्वेस्ट गरेर बसेको। तर अब घरै भित्काइदियो। अब उनीहरूले अलिक दिनमा यहाँबाट जानु भन्यो भने चाहिँ हामी कता जानु होला। म चाहिँ त्यो भयङ्कर मलाई सोचमा छ। म त नर्भस भएँ। मलाई कुनै अलिक दिनसम्म त खानु मन परेन, बिमार जस्तो भयो। अनि मलाई यस्तो भयो, त्यो त्यसरी गर्दाखेरि आफैलाई एउटा हत्या गरेको जस्तो भयो। मलाई चाहिँ एकदम मेरो इच्छाहरूलाई, मेरो आकाङ्क्षाहरूलाई एउटा व्यक्तित्व पनि म एउटा दृष्टिहीन। अहिलेसम्म जति पनि घर बनियो सबैको घर बनिसक्यो, बनिँदैछ, बनाउँदैछ, सबै दृष्टिवानहरूको देख्नेहरूको। तीमध्येमा म मात्रै एउटा ब्लाइन्ड हो, दृष्टिहीन। तर म एउटा दृष्टिहीनको यसरी अत्याचार गर्दा, अन्याय गर्दा त्यो कल्पना त म मात्रै गर्न सक्छु। अनि मलाई त यो आजसम्म पनि मलाई कुनै किसिमको एउटा उयो नै हुँदैन, के भन्छ त्यसलाई, न खुसी छ न जागर। अहिले त्यो घरबाट हामीलाई अहिले तिमीहरू अब के अरे उनीहरूलाई पनि त अब अरू घरमा बस्नु पनि साह्रै बोझ हुन्छ। निस्केर जा भने कहाँ जानु, सडकमा आएर बस्नु कि क्या हो जस्तो त्यस्तो हुनु सक्यो। अन्त अब के गर्नु, कसो गरौँ, हामीले यता बाटो खोज्यौँ, उता बाटो खोज्यौँ, कसकोबाट के गरौँ, कतैबाट पनि पाउनु सकेन। म्युनिसिपालिटीमा पनि गयो, केही पनि हुनु सकेन। अनि मैले यहाँ यसो तपाईँहरूको समक्ष अलिकति यो मेरो कुरा चाहिँ म भन्नु मन लागेर मैले भनेको, म माथि एउटा अत्याचार, अन्याय जो मैले सहिरहेको छु, त्यो चाहिँ के हुन्छ, यसको फैसला म अगाडि कुरा त म जान्नु सक्दिनँ। र तपाईँहरूलाई नै म रिक्वेस्ट गर्छु, बिन्ती गर्छु, तपाईँहरू नै मेरो लागि बोलिदिनुहोस्, फैसला गरिदिनुहोस्। घर चाहिँ कहाँबाट पास भएको हो तपाईँको? यहाँ हाम्रो त यता मोदी सरकारबाट। मोदी घर पास भएको। घरमा चाहिँ को हुनुहुन्छ? घरमा चाहिँ म र मेरो एउटा छोरा छ। अनि भनेपछि अहिलेसम्म त्यो घर कम्प्लिट हुनु पाएको छैन? एकदमै कम्प्लिट हो। अब 1 वर्ष हुनु लाग्यो।
कम्प्लिट हुनु पाएको छैन। त्यो भित्कायो त भित्काइदियो। अहिले चाहिँ कहाँ बस्नु हुँदैछ? अहिले म तल नोमेलमा त्यहाँ 1-2 जना ब्लाइन्डहरू छ, त्यो सरहरूकोमा चाहिँ उहाँहरूको घर छ। अलिक दिन चाहिँ हामी यहाँ बस्छौँ, घर नबनिन्जेलसम्म भनेर चाहिँ बसेको हो। तर अब उहाँबाट पनि अलिक दिनको लागि मात्रै हो। अब जानु भन्यो भने चाहिँ कता जानु, अब छैन कतै पनि। वन विभागको कोही अधिकारीहरू आयो? उनीहरू कतिपल्ट आयो हेऱ्यो अनि उनीहरूले भन्छ हुँदैन भन्छ। अन्त उहाँहरूसँग पनि मैले त हामीले भनेकै हो। यो स्किम जुन छ यो एचएफए भन्छ है, यो स्किम अनुसार चाहिँ तपाईँको आफ्नो नाममा जमिन हुनुपर्छ। तपाईँको जमिन थिएन, यो जङ्गलको माने फरेस्ट डिपार्टमेन्टको जमिनलाई चाहिँ तपाईँले आफ्नो जमिन देखाउनु भयो क्या? होइन, डिएफएनको जमिन पऱ्यो नि, त्यो अलिकति अलि सानो एउटा जमिन थियो, त्यो चाहिँ डिएफएनकै जमिनमा परेको हो। तर फरेस्टकोहरूले चाहिँ आएर यो हुँदैन भन्छ। असहाय महिला रिता राईको सहयोगमा मार्क्सवादी कम्युनिस्ट पार्टी अघि आएको छ। माकपा जिल्ला महासचिव तारा सुन्दासले वन विभागलाई घोर चुनौती दिँदै यस्ता अबला नारी विरुद्ध विभागले जुन जुलुम गरेको छ त्यसको सिपिएम पार्टीले डटेर सामना गर्ने चेतावनी दिएका छन्। एउटी नारी मुख्यमन्त्री भएको राज्य पश्चिम बङ्गाल राज्यमा, जसको एउटा जिल्ला कालेबुङ जिल्लामा जिल्लापाल पनि नारी, पुलिस अधीक्षक पनि नारी, भू राजस्व विभागका जिल्ला अधिकारी पनि नारी भएको जिल्लाका एउटा नेत्रहीन नारीमाथि यो घोर अत्याचार भएको ठहर गर्दै सुन्दासले यी नारीको हकमाथि हैकम बजाउने वन विभागका अधिकारीहरूमाथि क्रिमिनल केस दायर गर्ने समेत चेतावनी दिएका छन्। सहर अञ्चलभित्र म्युनिसिपालिटीको 7 नम्बर वार्डमा चाहिँ फरेस्ट पर्छ भनेर भन्यो भने त हाँसुको कुरा भयो। म्युनिसिपालिटीभित्र चाहिँ फरेस्ट पर्छ भनेपछि त यहाँ यत्रो रुख छ, फरेस्ट पर्नु पऱ्यो। यहाँ जङ्गल चाहिँ फरेस्ट पर्नु पऱ्यो। यो हामी जहाँ लिँदैछौँ यसको पछाडिपट्टि हेर्नुहोस् फरेस्ट चाहिँ परेको छ, तल भालुखोप छ, यो चाहिँ फेरि फरेस्ट नपर्नु। यहाँ रिता राईले घर बनाएको चाहिँ फरेस्ट पर्नु र गएर चाहिँ त्यहाँ बहादुरी देखाउनु चाहिँ हामी सिपिएम पार्टीको पक्षमा विरोध गर्छौँ। र विशेष यहाँले पार्टीलाई लिखित रूपमा एउटा जनाउनु भएको थियो कि मलाई यस्तो यस्तो भयो, मैले सबैमा गुहार मागेँ, कसैले गुहार गरेन। र उहाँले त्यसो भनेपछि अरे एउटा नारी कम्ती ठुलो कुरा गर्छ। आमामामा, नारी सशक्तिकरण, भारत चाहिँ नारी सशक्तिकरण हो, यही हो नारी, यत्रो दुःख पाउनु सशक्तिकरण यही हो। बडा लाजा मर्दो ठाउँ यो ठाउँ, बहादुर भएको ठाउँहरू। यहाँको डिस्ट्रिक्ट जजको नारी यस्मिन खातुन, यहाँको डिस्ट्रिक्ट जज जसले हाम्रो निर्णय गर्छ, हामीमाथि मुद्दा भएको निर्णय गर्छ, त्यत्रो ठुलो पोस्टमा भएको छ यस्मिन खातुन, उहाँ चाहिँ डिस्ट्रिक्ट जज। डिएमको आर बिमला आइएएस लेडिज हो, नारी हुनुहुन्छ। एसपीको अपराजिता राई आइपिएस नारी हो। जमिनको लेखाठेका कसले गर्छ? डिएलएलआरओ उहाँ हुनुहुन्छ। टिवाई भोटिया उहाँ पनि नारी। 4 जना यति ठुलो पोस्टमा भएको नारीहरू भएको ठाउँमा आज नारी वञ्चित हुँदैछ। उसलाई माथि जुन अन्याय भएको छ सुन्नुै भएन आजसम्म। यहाँ जुन असि लेखेर दिएको छ त्यो कागज, लेखेर दिएको कागज डिएमलाई दिएको, त्यो डिएमलाई दिएको कागजहरू साथै सबैलाई कागज उसले बुझाएको छ दुधपल्ट, तर त्यहाँबाट कुनै प्रकारको सुनवाई भएन। त यस्तो हो भनेदेखिलाई चाहिँ मान्छेले कहाँ न्याय पाउँछ लु भन्नुहोस्? कहाँ जानु अब? यहाँको जिल्लाको जज नारी, यहाँको जिल्ला अधिकारी नारी, यहाँको जमिनको जिल्ला अधिकारी नारी, अरे बाबु एसपी नारी, मुख्यमन्त्री नारी। अन्त यहाँ नारी भएको ठाउँमा चाहिँ नारी यो प्रकारले वञ्चित हुन्छ भने हाम्रो मान्छेको सुरक्षा कहाँ छ? र हामी सिपिएम पार्टी फेरि पनि जनाउँदैछौँ, लिखित रूपमा हामीले डिएमलाई दिएको छौँ। उहाँले रिता राईले लिखित रूपमा दिएको छ, मेरो घरको काट्ने रड काटेर 6वटा पोस्टको रड काटेर लाने, प्लम वालको उसबाट 6वटा लाने चाहिँ फरेस्टको रेन्जर हो भनेर दिइसकेपछि पुलिसले घरिघरि रिता राईलाई खोज्नु परेन नि?
फरेस्टको रेन्जर र जो गएर काटेको छ त्यसको माथि पो केस गर्नुपर्ने, गरेको छैन केस, आजसम्म केस भएको छैन। यो 18 अक्टोबरमा चढाएको चिठी नगरपालिकाको अध्यक्षलाई, एसपीलाई, डिएमलाई 18 तारिक अक्टोबरमा बुझाएको कागज आज नोभेम्बर भयो, आजसम्म कुनै प्रकारको सुनवाई भएको छैन। न डिएमले न एडिएमले न कसैले। ल्यान्ड रिफर्ममा गयो भने उसले भन्छ अरे कुन भोटिया साहबलाई भेट अन्त गर। बिचरा यो रिता राई दिदी चाहिँ यो हालतमा कहाँ जानु हो? कस्तो खालके वञ्चना यार, कति साह्रो मन दुख्ने कुरा। यति साह्रो अन्याय पनि त गर्नु भएन नि त। मान्छेलाई त मान्छे हो नि, जिउने अधिकार सबको छ। र म अरू केही भन्दिनँ। यहाँलाई भनेको रहेछ इन्डियन फरेस्ट एक्ट अनुसार उसलाई उसको जमिन पक्रा परेको अरे। म त्यो रेन्जरलाई सोध्दैछु, तारा सुन्दास सिपिएमको जेनरल सेक्रेटरी सोध्दैछ यो रेन्जरलाई, तिमीले पढ्नुपर्छ है, फरेस्ट एक्ट पढ्नुपर्छ। बिना सित्तैमा नजानेको मान्छेलाई धम्की दिएर यो गर्छौ भने चाहिँ हामी तिम्रो माथि बाई नेम एफआइआर गर्छौँ। याद गर्नु, बचाउँछौँ हामी। जति अन्याय भयो भने हामी भनेर आएको छौँ जहिले पनि, हामी त टाउकोमा कफन बाँधेर आएको छौँ। अगर गरिब मान्छेमाथि यस्तै अत्याचार भयो भने त हामी छोड्दैनौँ नि। र म तपाईँहरूलाई बताइदिउँ इन्डियन फरेस्ट एक्टले के भन्छ। इन्डियन फरेस्ट एक्ट 1927 को धारा 5, नो अर्डर अफ कन्फिस्केशंस अंडर सबसेक्शन 3 of the any tools, arms, boat, vehicles, rope, chain or any other articles other than forest products. फरेस्ट को सामान छ भने मात्रै, फरेस्ट को रुख काटेको छ भनेदेखिलाई त्यहाँको फरेस्ट को के रे भालु गैँडाको सिङ छ भनेदेखिलाई, हात्तीको सिङ छ भनेदेखिलाई चाहिँ त्यो चाहिँ उसले पक्रिनु सक्छ। तर होइन घरमा राखेको टुल चाहिँ लानु सक्दैन भनेर सेक्सन 5 ले भन्छ। अनि यो पनि अझै उनीहरूलाई भनिराखौँ, थाहा छ छैन उनलाई, त्यो भाइलाई जसले यो गर्यो ठुलो कुरा गरेछ फरेस्ट एक्टमा भनेर। इन्डियन फरेस्ट एक्ट अन्डर सेक्सन 52, इन्डियन फरेस्ट एक्ट 1952 1927 अनुसार त्यसमा भनेको छ कि पावर टु रिलिज, त्यो अफिसरले उसको जति रडहरू काटेको छ रिलिज गर्नुपर्छ। उसको घरको हतियार जे लगेको छ रिलिज गर्नुपर्छ। फेरि पनि भन्दैछु, फरेस्ट एक्ट टेबल राखेर बस्नेहरूले यो न्युज हेर्नेले भन्नुपर्छ फरेस्ट अन्डर सेक्सन 52 को कमा भित्र 3 ले भन्छ उसको सामान यदि यो फरेस्टको भालुको पित्त होइन हो भने या सिङ हो भने या अरू जङ्गली चिजहरू छ भने त्यो चाहिँ उसले रेड गरेर पक्रिनु सक्छ। बाँकी चाहिँ उसले गाडी नै किन्नु नहोस्, फर्काउनु पर्छ, यो एक्टले भन्छ। तर पनि आज यो रिता राईको 6वटा पोस्ट काटेर निमिटान्न पारेर फ्याँकिदिएको छ र यो कहाँ लग्यो रड आजसम्म भन्दैन। यसरी काटिदिएको छ। रडको अवस्था हेर्नुहोस्, घर बनाउनुको लागि उसले बनाएको रड लाएको यसरी काटिएको छ, जरैबाट काटिदिएको छ। यहाँ हेर्दा हुन्छ यसरी काटिएको छ। अब यो चाहिँ के हो? यहाँ नारी सुरक्षा लागि नारीको कुनै ठुल्ठुलो युनियन छ, सङ्गठनहरू छ। लु न बोलु, अलिकति भए पनि खुट्टा ल्याउँ सडकमा, बताउँ। तपाईँहरूले भन्नुहोस् यस्तो प्रकारले यो रिता राई चाहिँ अर्का घरमा खम्बाई पछि गएर रुनु पर्ने हो भन्दा के भारतवर्ष हो? यहाँ त यसरी अन्याय भएको छ। मिडियाले पनि बोल्नुपर्छ। आज त यो खोज्नै पर्छ। अगर यो फरेस्ट एक्टमा छ भनेदेखिलाई यो भन्नुहोस् न त। 7 नम्बर वार्डको चाहिँ जहाँ चाहिँ पर ढङ्गडाँडा जुन चाहिँ छ तिरपाई जाने बाटो, त्यसको माथि ऊ छ होम्सको जङ्गल छ। होम्सको जङ्गल त फेरि फरेस्ट परेन त। त्यहाँदेखि मुनि चाहिँ उसकै घर मात्रै चाहिँ फरेस्टमा परेछ। उसको घर मात्रै भत्काएर लग्यो। त्यहाँनिर 13वटा घर छ त्यो भेकमा, 13वटा पक्रेन त। अन्त अहिले जाँदाखेरि भन्छ अरे तिम्रो घर मात्रै फरेस्टमा छ। बडा अच्छा, म एक ठुका चाहिँ राखेको रहेछ। 10 बाई 15 को जग्गा चाहिँ फरेस्ट रहेछ, बाँकी जम्मै चाहिँ डिआइफोन रहेछ। अब यो कुराको साथसाथमा मैले किन यो भन्दैछु भन्दाखेरि चाहिँ यो त लग्यो उसले। हो तपाईँहरूलाई बताइराखौँ, उसले कालिम्पोङ नगरपालिकाबाट
बाङ्लार बाढी स्याङ्सन भएको, अगर ऊ त्यहाँको जेन्युन नभएदेखिलाई म्युनिसिपालिटीले त दिने थिएन होला घर। उसको नाममा ब्याङ्कमा पसेको 60,000 को ब्याङ्कको यो कागज, यदि ऊ गल्ती थियो भनेदेखिलाई नहाल्नु पर्थ्यो म्युनिसिपालिटीले। यो 60,000 पसेको छ, उसले पैसा झिकेको छैन। अहिले मैले नझिक्नु भनेको छु, छोडिदियो, जे हुन्छ देखा जान्छ। यो नै हामीलाई लडाइँ गर्ने हतियार हुन्छ। अब अर्को कुरा आउँ तपाईँलाई भनौँ, नगरपालिकामा यो के अरे होल्डिङ 2022 सम्म होल्डिङ तिरेको छ हौ। अन्त यो 2018 देखि तिर्दै आएको होल्डिङ, अन्त 18 देखि चाहिँ फरेस्टले देखिन त्यहाँ घर हुँदाखेरि त्यो घर चाहिँ यो त हाम्रो जग्गामा हो भने, जब त्यहाँ चाहिँ रड लगाए त्यहाँदेखि चाहिँ यो चाहिँ गल्ती हो भने काट्नु हो भने त हामीले चाहिँ के बुझ्यौँ भने यो एउटा रिता राई नेत्रहीन, उसले जे गर्दा पनि हुन्छ भनेर अन्याय गरेको हो भनेदेखिलाई त मैले भनिहालेँ। म यहाँबाट हाम्रो सङ्गठनलाई सपोर्ट गर्ने लयरहरू छ, उहाँहरूसँग हामी चाँडै उहाँलाई भेटाएर चाहिँ त्यो अधिकारी फरेस्टको अधिकारीहरूमाथि क्रिमिनल केस गर्नु लाउँछौँ। अब होइन भनेदेखिलाई उसको रड जति लगेछ फर्काइदिनुपर्छ भन्दैछु। याद गर, अगर क्रिमिनल केस भएन भने हामी कोर्टबाट गराइदिन्छौँ र यो चाहिँ प्रुफ भयो भने जान्छ है नोकरी। यहाँ 3 तारा लाएर गाउँमा धमास दिएको चाहिँ फेरि झर्ला नि, फेरि भनिदिँदैछु कोर्टमा तिमीमाथि क्रिमिनल केस गर्छौँ हामी। हाम्रो चिज फर्काइदियो। रिता राई झगडा गर्नु जाँदिनन्, उसले त्यो जुन म्युनिसिपालिटी बनाइदिएको घर छ त्यसमा चाहिँ उसको रडहरू जति लगेको छ, जति हतियार लगेको छ फर्काइदिनुपर्छ, नत्र भनेदेखिलाई ठुलो भयो नि। अरू चुप लागोस्, हामीलाई परवाह छैन, तर सिपिएम पार्टी चुप लाएर बस्दैन नि। फेरि चाहे जेसुकै होस् हामी जसै चाहिँ टक्कर लिनु तयारी छौँ। अगर यो गरिब मान्छेहरूमाथि अन्याय हुन्छ भने सिपिएम पार्टी चुप्प लागेर दही जमाएर बस्ने पक्षमा छैन। हेर्छु के गर्दैछ कसले। आज मैले भने यहाँ भएको 4 जना ठुलो जम्मै आइएस आइपिएस जजहरू सबै नारी छ, खै त नारीमाथि न्याय भएको। आज कालिम्पोङमा नारीमाथि यति बेसी अत्याचार हुँदैछ, अझै मेरोमा डाटा छ, अरू पनि छ, मैले गरेको छुइनँ। र मैले के भन्न खोजिरहेको छु भने यो चिज मैले देखाइहालेँ। यदि ऊ अन्यायमा थियो, यदि होइन भनेदेखिलाई म्युनिसिपालिटी गर्ने थिएन। र म यसबाट म्युनिसिपालिटीलाई पनि आह्वान गर्छु, तपाईँले दिएको पास गरेको ठाउँमा फरेस्टले काट्यो भने त तपाईँको पावरलाई च्यालेन्ज गरे नि। फरेस्टले च्यालेन्ज गरे नि, तपाईँले हालेको पैसा अब यो 60,000 चाहिँ यदि त्यसले बनाउनु दिएन के हुन्छ उसो यो पैसा। र म नगरपालिकाहरूलाई पनि भन्छु, तपाईँको पावरमाथि हस्तक्षेप भयो, अगर त्यस्तो थियो भनेदेखिलाई प्रोसेस के हुन्छ, नगरपालिकालाई फरेस्टले भन्नु पर्थ्यो कि तपाईँको यो हाम्रो यस्तो नगरिदिनुपर्छ है, यो चाहिँ भनेर गरेको भएदेखिलाई चाहिँ हुन्थ्यो। तर नगरपालिकाले पास गरिरहेको छ, तर डङ आएर काटिदिएपछि चाहिँ नगरपालिकाले के गर्छ भनेको होला। र म नगरपालिकाका प्रशासकहरूलाई म भन्छु कि एकपल्ट तपाईँहरूले यो सोधिदिनुपर्छ, किनभनेदेखिलाई यदि यो कुरा अन्याय थियो भने तपाईँले गर्ने थिएन, पास हुन्थेन। र पनि नगरपालिकालाई नसोधिकन गरेको छ भने यो अन्याय छ। र मैले फेरि पनि भन्दैछु, यो हेर्नुहोस्, यो नोटिस इन्डियन फरेस्ट एक्ट 1927 अनुसार कसैलाई पनि केही कारणवश पक्रियो भने नोटिस दिनुपर्छ। यस्तो खालको नोटिस 30 दिनको टाइम दिनुपर्छ। उसलाई 30 दिनको नोटिस दिएर चाहिँ बोलाउनु पर्छ, तिमीले फरेस्टमा जग्गा गर्यौ, तिम्रो यस सम्बन्धी कागज के छ त्यो ल्याऊ, यो चाहिँ नोटिस दिनुपर्छ। यो चाहिँ बाध्यता छ। त नोटिसै नदिकन तपाईँलाई सोध्नु सक्नुहुन्छ के गर्यो फरेस्टले आएर, के गरेन म जान्दिनँ। तर मैले जानेको अनुसार भनिहालेँ, फरेस्टले जति पनि गाडी बा के पक्रेको छ यसरी नोटिस दिनुपर्छ, बाध्यता छ। उसले त्यहीको त्यही यसरी घरको डाङ्डु भत्काएर लानु कसैले सक्दैन। 30 दिनमा उसले हेरिङ हुन्छ, हेरिङको बादमा उसले भन्नु सक्छ कि तिमीले यो सामान यो जग्गा तिम्रो प्रुफ गर्नु सकेनौ, त्यसले गर्दाखेरि चाहिँ हामी डिस्मेन्टल गर्छौँ र तिम्रो आफ्नो सामान लैजाऊ। यो चाहिँ प्रोसेस हो। तर यदि नेत्रहीन हो, विकलाङ हो भनेपछि जसले जे पनि गर्छ भनेदेखिलाई त हेर्नुहोस्, मिडियाका सम्पूर्ण दाजुभाइहरूलाई भन्छु, तपाईँहरू त
प्रजातन्त्रको रखवाली गर्नेहरू हो नि, गरिब जनसाधारणको हकको अधिकारको सुरक्षा गर्नेहरू हो नि। अगर आज उसको गल्ती छ भनेदेखिलाई तपाईँले नगर्नुहोस् न्युज। जुन अधिकारीले उहाँमाथि अन्याय गर्यो त्यसको माथि तपाईँहरूले त एउटा आन्दोलन त गर्नै पर्यो नि, बुझ्नै पर्यो नि, त्यो अधिकारीले बुझाउनु पर्छ यहाँ आएर। होइन भनेदेखिलाई गरिब मान्छेको आस्था र भरोसा यो व्यवस्थासँग उठेर जान्छ। यसले गर्दा गरिब जनसाधारणको आस्था भरोसालाई सशक्त बनाउन म यहाँ भएका अहिलेका अफिसरहरू, जिल्ला न्यायाधीशलाई, जिल्ला शासकलाई, जिल्ला पुलिस अधीक्षकलाई, ल्यान्ड रिफर्मका जिल्ला अधिकारीलाई आह्वान गर्छु, तपाईँ नारीहरू भएको ठाउँमा नारी सशक्तिकरणको कुरा गर्दाखेरि खै त दार्जिलिङमा एकजना नारीले पानीको बारेमा के कुरा गरेको बाफ्रे सब लागेर। एकापट्टि चाहिँ नारी सशक्तिकरण कसैले नबोल्नु, अन्याय भयो दार्जिलिङमा मैले पानी पाइनँ भनेर एउटा नारीले एउटा कुरा के उठाएको बाफ्रे बाफ्रे सबले किन हाम्रो विरुद्ध कुरा गरेको भन्दै थियो। तर अब अहिले त छैन, साथीहरू गयो हरायो। र म के भन्छु नि, यस्तो अवस्था सृष्टि भएको छ र कालिम्पोङको नगरपालिकाका सम्पूर्ण टिमलाई यो जग्गा हेरिदिनुहोस्, उहाँमाथि न्याय होस्, उहाँमाथि भएको अन्याय बारेमा सारा जनता जति पनि सजग जनताहरू हुन्छ, जो चाहिँ समाजसेवक हुँ भन्छ, समाजसेविका हुँ भन्छ, अनुहारभन्दा ठुल्ठुलो ब्याज लाएर प्रोग्रामको अगाडि बस्नेहरूलाई म भन्छु, यो रिता दिदी कहाँ जाओस्? तपाईँलाई त्यो ब्याजले खिसी गरेन अहिले? यो दिदीले न्याय पाएन भने त खिसी गर्छ। यसले गर्दा फेरि पनि भन्दैछु, हामी त उहाँको लडाइँमा छौँ। आज पनि भन्दैछु, नेसनल ह्युमन राइट कमिसनसित भेटेर हामी उहाँलाई उहाँको बारेमा बताउँछौँ यसरी अन्याय भएको छ भनेर। यसले गर्दा मिडियालाई पनि हामी रिक्वेस्ट गर्छौँ, यस प्रकारको घटनाहरू यहाँ मात्र होइन, धेरै धेरै कुना काप्चिम भइरहेछ। तपाईँहरूले पनि यसो खोजेर जनसाधारणमा ल्याइदियो भने मान्छेले न्याय पाउँछ। जसरी उहाँले भन्नुभयो, तपाईँहरूले न्युज गरिदिएर मलाई न्याय दिलाइदिनुहोस् भनेको छ, त्यसरी नै म पनि भन्छु। किनभनेदेखिलाई गरिब असहाय जनसाधारणको पक्षमा तपाईँहरू कोही बेला त उभिएर देखाइदिनुहोस्। र यो अधिकारी घुसखोरे अधिकारीहरू जसले बहादुरी देखाउँछ नि गरिब मान्छे धनी मान्छेसँग, त राति राति मैले भन्दैछु आरोप लगाएको, आरोप एकदम डङ्काको चोटमा आरोप लगाएको। नेसनल हाइवेको ठुल्ठुलो 16 चक्के गाडीमा काठ आउँछ राति 1 बजी, पक्रिँदैन तिमीहरूले? मिली भगत गर्दैछु त्यहाँनिर। भन, मलाई सोध कुन चाहिँ ठाउँमा कहिले काठ आएको छ म बताइदिन्छु। अहिले पनि त्यो गोदाममा काठहरू छ। 16 चक्के 32 चक्के गाडीमा राति 12:30-1 बजी काठ ल्याएर राख्छ। खै त मिली भगत पक्रिँदैन तिमीले? पक्रिनु सक्छौ रिता राईलाई? बाँधेर लैजाऊ उसलाई, फरेस्टको चिज बिगारेछ, ठुलो हात्ती मारेछ, उसले पक्रेर लैजाऊ। होइन भने न्याय चाहन्छु, न्याय दिनुपर्छ, न्याय दिनुपर्छ। दाजु तपाईँले भन्नुभयो जुन हामी जो यो फरेस्टको जो माने सम्बन्धित अधिकारी छ उनी विरुद्धमा चाहिँ क्रिमिनल केस गर्छु भनेर भन्यो होइन? हजुर, पक्कै गर्नुहुन्छ? हामी पक्कै होइन, पक्का त्यो त निर्णय गर्छौँ हामीले। आज तपाईँ मिडियाको बातमा हामी भनिदिएको छौँ, जति उहाँको सामान त्यो 6वटा पिलर काटेको रडहरू जुन लगेको छ, सिमेन्ट लगेको छ, सामानहरू जे लगेको छ फर्काइदेऊ। तिमी माथि हामी गर्दैनौँ, किनभने त्यो मान्छे पनि गरिब मान्छेको छोरा हो, जसले पक्रियो पनि गरिबको मान्छे छोरा हो। त्यसलाई हामी त्यो बहादुरी देखाउँदैनौँ। तर नगरेर अत्याचार चाहिँ यहाँ 3 तारा लगाएपछि गरिबको घाँटीमा त किन पक्रिन्छौ भनेको मात्रै नि। अगर मानेन भने केस गर्छु। अर्कोतिर वन विभागका कालेबुङ डिएफओ चित्रक भट्टाचार्यलाई मिडियाले गएर सोद्धा रिता राईले ओगटेको जमिन विशुद्ध रूपले अतिक्रमण वा इन्क्रोचमेन्ट गरिएको हो भनी दाबी गरे। रिता राईलाई घर बनाउनु अघि वा बनाउँदै गर्दा पनि यहाँ घर नबनाउनु भनेर विभागले सम्झाएको, तर उनले नटेरेर पक्का घर बनाउनु थालेपछि विभागले कारबाही गरेको हो भनी भट्टाचार्यले बताए। उनले उक्त जमिन वन विभागको अधीनमा रहेको कागजातहरूको हवाला दिँदै यो प्योरली इन्क्रोचमेन्ट हो, यसमा विभागले अब केही गर्नु नसक्ने बताए। वो एक्चुअल में वो जो लैंड पे वो बैठे हुए हैं वो इंक्रोच लैंड है। ये हम लोगों को दूसरा काम के लिए कालिम्पोंग जो डायरेक्ट मतलब ऑफिस है एसडीओ से हम लोगों को ये लैंड मिला था, नॉट टुडे, 1991 में। अभी मेरे पास वो डॉक्यूमेंट्स है एक्चुअल में।
तो ये बात दिस लेटर केम थ्रू म्यूनिसिपैलिटी से भी आया था, बहुत जगह से उन्होंने किया है, बट दिस कैन नॉट बी, मतलब ये एक्सेप्टेबल नहीं है कि आप जाके कहीं पे भी फॉरेस्ट में इंक्रोच करके ऐसे घर बना दो। वो लैंड बेसिकली जो हुआ था कि हमने उनको एक लैंड दिया था, आई थिंक पुलिस या कुछ इशू के लिए, एग्जैक्ट पता नहीं है, बट उसके बदले में वो पेपर्स हैं हमारे पास, तो उसके बाद ही हम लोगों ने इसका स्टॉप किया, अदरवाइज तो वी डू नॉट डू सच थिंग्स। लेकिन सर जब तक ये एसएफए का घर नहीं बन रहा था तब भी वो वहाँ पे माने रह रहा था, ठीक है? हाँ, माने कच्चा मकान के तौर कच्चा मकान एक्चुअली भी माने तब तक तो आप लोगों ने कुछ कार्रवाई नहीं किया, आपने रहने दिया, बसने दिया वहाँ पे। एक्चुअली क्या हुआ जब भी आप गवर्नमेंट फंड से आप काम करते हो तो आपका लैंड डॉक्यूमेंट्स होना ज़रूरी होता है, तो दैट लैंड डॉक्यूमेंट शी डज नॉट हैव, obviously she does not have to, because I have the land documents in front of me right now, so that is why that is not tolerable. Very clearly घर पास किया वो भी डिपार्टमेंट ही है, नगर पालिका डिपार्टमेंट। हाँ, वो that thing did not come to us because probably जो होता है कि कालिम्पोंग एरिया में, शहर में फॉरेस्ट का बहुत कम लैंड रहता है, ये एक दो जगह पे ही होगा, तो मे बी डिड नॉट कम टू अस, कहीं पे मिस हो गया होगा। आज एक पॉलिटिकल पार्टी का लीडर ने मैंने ये सवाल उठाया है कि ये तो जो 7 नंबर वार्ड है जो है ये म्यूनिसिपल एरिया है, म्यूनिसिपैलिटी एरिया है, म्यूनिसिपैलिटी एरिया में फॉरेस्ट का जमीन कहाँ पड़ता है? एग्जैक्टली, इसीलिए आई थिंक वो जब घर जब दिया जा रहा था, somebody might have missed this area, ये लैंड हम लोगों ने उनको, जैसे कि कोई चेक पोस्ट बनाने होते हैं पुलिस के, कुछ है वैसा कुछ बना था, उसके बदले में ये लैंड हमको दिया गया था फ्रॉम द म्यूनिसिपैलिटी themselves, जिसका पेपर्स है हमारे पास, अदरवाइज वी वुड नॉट हैव गॉन एंड ब्रोकन। मतलब हम लोग तो, आप एक चीज़ आप हमारी तरफ से सोचिए कि हम लोग तो बाकी लोगों का तो हम लोग कुछ भी नहीं बोल रहे, क्योंकि वो हमारा लैंड नहीं है, वी आर नॉट बॉदर्ड विद इट। ये कब का बात है सर? ये 1991 में हुआ था। 91 जो आपका ये मार्च महीने में घर पास हुआ, नगर पालिका विभाग से सर्टिफिकेट भी दिया उसको? वो सर्टिफिकेट्स एंड अदर थिंग्स मुझको नहीं दिखाए गए थे, जैसे आप बोल रहे हैं कि वो ब्लाइंड है, दैट इज़ ऑल्सो नॉट, एटलीस्ट मेरे पास तो वो इन्फॉर्मेशंस नहीं थे। उनके बच्चे आए थे या फिर somebody else came who were completely fine, fit and fine. तो दिस इज़ ए क्लियर केस, अगेन आई रिपीट, दिस इज़ ए क्लियर केस ऑफ एनक्रोचमेंट एंड इसमें ज़्यादा कुछ हम लोगों को करना। इनडायरेक्टली आप ये मैंने कहना चाह रहा है कि फॉरेस्ट का आपका जो लैंड है उसमें म्यूनिसिपैलिटी जबरदस्ती करके मैंने घर बनाने का इजाजत दिया? नहीं, ऐसा मैं कभी नहीं बोल रहा हूँ, मैं बोल रहा हूँ कि कहीं पे कोई भी लेवल पे ये लुक ओवर हो गया है, विच कैन हैपन इन अ गवर्नमेंट सर्विस। वो एरिया में कितना जगह मैंने उसका फॉरेस्ट का लैंड में है? उसका आसपास भी है, उसका आसपास भी और घर भी रहता है। ये मुझे एग्जैक्टली देख के ही बताना पड़ेगा। 7 नंबर वार्ड है, नगर पालिका इलाका है, नगर पालिका इलाका बोलने से आपका फॉरेस्ट का तो नहीं आएंगे ना सर? ना, वो तो नहीं आता है ऑब्वियसली। ये टोटल एरिया है 26,460 स्क्वायर फीट का। दिस इज द एरिया दैट हैज बीन गिवन टू अस, एग्जैक्ट अमाउंट इधर दिया हुआ है। ओके सर, आप लोग के पास ये फॉरेस्ट का जमीन है, आप लोग जो बोल रहे हैं, लेकिन उनको बिना नोटिस दिए जो घर बनाने की है, जब उनको बिना नोटिस दिए ये आपका पोस्ट कार्ड देना, हाँ, उसको पीड़ित करना एक महिला के ऊपर, इंडियन फॉरेस्ट एक्ट 1927 के तहत उन्होंने नहीं, हम लोगों ने उनको कम से कम 1 महीना का वो नोटिस हम लोगों ने उनको बोला था कि आप घर मत बनाइए। नोटिस आई विल हैव टू चेक कि मेरे पास एग्जैक्ट नोटिसेस नहीं है, बट अगेन आप मेरे ऊपर डाल रहे हैं, बट द पॉइंट अगेन कम्स कि ये चीज एग्जैक्ट एनक्रोचमेंट का केस है। दिस इज अ क्लियर केस ऑफ एनक्रोचमेंट। आई एम नॉट अंडरस्टैंडिंग कि आप मेरे ऊपर क्यों डाल रहे हैं ये चीज को। नहीं, आप ऊपर नहीं डाल रहे, आप सिमेंटिक्स पे जा रहे हैं, बट द फैक्ट रिमेन्स वेरी सिंपली कि इट्स अ वेरी क्लियर केस ऑफ एनक्रोचमेंट। व्हाई आर यू कमिंग टू, जो उन्होंने 6 महीने से शी हैज ट्राइड ऑल हर थिंग्स टू से कि दिस इज नॉट ए केस ऑफ एनक्रोचमेंट, व्हिच इज लीगली इज। आई हैव द पेपर्स टू शो इट। किसी ने उनको मारा नहीं है, किसी ने उनको कुछ किया नहीं है। वी हैव जस्ट सेड कि आप घर मत बनाइए, नया वाला कंस्ट्रक्शन मत कीजिए। अगर ये भी नहीं करेंगे, कल आप ही आके मेरे को बोलेंगे कि आप लोग कुछ करते ही नहीं है, देखिए ये घर बन गया, वो घर बन गया, आपके लैंड पे ये हो गया। दैट इज नॉट फेयर टू ऑल्सो अस ना। इससे ज्यादा मैं बोल नहीं सकता, बिकॉज वी आर ऑल गवर्नमेंट सर्वेंट्स, हमारा मॉडल कोड ऑफ कॉन्डक्ट लग जाते हैं। सो बट आई अगेन से दैट इट्स अ क्लियर केस ऑफ एनक्रोचमेंट, अदरवाइज वी विल नॉट। 1991 में कौन से डिपार्टमेंट से वो मिला था? ये एसडीओ का कागज है मेरे पास फ्रॉम सब डिविजनल ऑफिसर्स। इन द सब डिविजनल ऑफिसर हैज प्लीज्ड टू अलॉट अ लैंड, so it's from them only, it's not from us. Thank you.